ओके गाइज आज चाहिँ हामीसँग छ यो हाम्रो भाले च्याउ दसैँ च्याउ भन्छ यसलाई। अनि आज चाहिँ हाम्रो चाहिँ यसको मुकबाङ भिडियो आउने वाला छ हैन गाइज सन्चै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ बढ पानी परिरहेको छ क्या रातिदेखि नै पानी परिरहेको हो स्यार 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 धेरै ठुलो त होइन तर यस पानी परिरहेको छ शीतल छ। नमस्कार नमस्कार। आज बिहानीको खानामा हैन आज किन साथी मलाई रौ रौ लाग्छ। सधैँ झैँ खानामा आइसकेका छौँ अनि तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो मुकबाङ भिडियोमा। ल आज चाहिँ के बनाएर छौ त ल तिमी नै भन्देऊ नि त अनि सजिलो हुन्छ। यो च्याउ जङ्गली च्याउ तेपलगर छिमेकीले ल्याइदिएको थियो र पकाएको। यसमा कोपी आलु बोडी यो प्याजी यो सधैँ जस्तो भात यो र अर्को दाल पुवाली गाईको मही। ल अब हामी खाउँ सुहाई सुहाई त्यसो भएदेखि। ल गाईको मही च्याउ र भातै दिनु पर्ला पहिले खायौँ है। तपाईँहरू सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौँ। आज मेरो सुगा लगेतिर साह्रै दुख मन लागेको छ। त्यसलाई त त्यसको कुकुरै भए पनि उता छ्यामाको घरमा त नखाएको यहाँ त म त त्यही भए पनि खाइदिन्छ। त्यसलाई चाहिँ मार्नु पाएदेखि कान्छेलाई जिस्काउनु त ल आज हामीसँग छ पहेँलो भाले च्याउ। यो सखुवाको पातमुनि अनि सखुवाहरूको चाहिँ मसिनो बिरुवाहरूको फेदमुनि पलाउँछ यो दसैँ च्याउ भन्छ। दसैँको छेक भएर होला दसैँ च्याउ भनेको चाहिँ। दाल पनि बाक्लो भएछ। अब त पातलो छ। सोह्र सरात पनि आज कति सरात भयो? त्यो र अहिले 18 गते होला आज। 17 4-5 सरात गइसक्यो त।
भीमसेनी भाले कराउँदैछ। थुनेर अलिक गरम भयो कि अहिले उताएर खाँदैछ नि त। ल बिहानको खाना खाइसक्यो। कस्तो सुक्खा खाएको दाल हालेर मजाले झ्यामझ्याम मुछेर खानु। आँपाको बिरुवा सफेदी आँपको बिरुवा रोपेको जे होस् मौसमले साथ दियो। 2टा मात्रै 12 मासे अम्बा रोपे अनि 40-42 वटा सफेदी मालदह रोपे। हेरौँ अब कतिको बचाउन सफल हुन्छु। अब चाहिँ ओखर र लिची रोप्ने पालो छ। ओखर र लिची रोप्ने पालो छ। बिरुवा किन्ने पैसा चाहिँ छैन। बिरुवा किन्ने पैसा छैन तर नर्सरीवाल भतिजले मेरोमा भएको चाहिँ म अलिक दिनलाई दिन्छु भन्नुभएको छ। अब एकछिनमा सम्पर्क गर्छु। यदि उहाँकोमा ओखर र लिची छ भने चाहिँ ल्याइदिनुहोस् भन्नु पर्यो। अनि अब खुरखुरु लगाउने काम एक लट त्यो सकेपछि त्यस पछाडि तलतिरको खेतमा मेरो माटो छ। माथिल्लोमा रोपेको ठाउँमा चाहिँ अलिक गिटी छ। खुरखुरु अब आफै 1-2जना लेबर खोजेर भए पनि अब आफ्नो ट्र्याक्टर छ। खुरखुरु तान्दै यहाँबाट मल लाँदै मल र माटो मिसाउँदै छोप्दै गर्नु पर्यो। त्यो तलको माटोको जराको मुनिको माटो चाहिँ अलिक कसेर डल्ला चाहिँ अलिक ठिक्कको ल्याइदियो भने 2-4 दिन टिक्छ त्यसैमा पनि। अनि अलिअलि माटो मिलाएर छोपिदिएपछि त भइ नै हाल्छ। पानी अहिले चिसै छ जमिन। अनि बोट बिरुवाहरू मजाले लगाउने, हरियाली पनि हुन्छ। बोट बिरुवा लगाइसकेपछि त्यस पछाडि नेपियरको बिउ घाँस बिरुवा चाहिँ सधैँभरि हुन्छ। सधैँभरि हुन्छ। अब अलिअलि हुन्छ। लगेर अलि माटो भएकोमा गाडी राख्छु। घाँस पनि जोगिन्छ, घाँस पनि सर्दै गर्छ, बिरुवा पनि सर्दै गर्छ, हेरचाह गर्ने मेलोमेसो पनि हुन्छ। दिनै पछि योजना बुनिरहन्छु, लागिरहन्छु। अब यस्तै छ। आफू ताक्यो मुडो, बन्चरो ताक्छ घुँडो।
आफू ताक्यो मुडो बन्चरो ताक्छ घुँडो। अलिक समस्या छ। बन्चरो चाहिँ खालि घुँडो मात्रै ताक्छ। अनि लोभ पनि, लोभ र काम देख्ने बेला चाहिँ यही बेला रहेछ हामी दुईजनाको। हामी दुईजनाको लोभ र काम देख्ने बेला आएको रहेछ। अहिले हामी एकदम हामीले भन्ने गरेको मस्त पनि छौँ, व्यस्त पनि छौँ। अब त्यस पछाडि खुसी हुने दिन चाहिँ, खुसी त छेडछाडमा मिलिरहन्छ, छेडछाडमा खुसी मिलिरहन्छ। बिरुवा रोपिसकेँ सफलतापूर्वक, मौसमले साथ दिएको छ, खुसी छु। अस्तिको दिन बिहानी पख तलको पोखरी, सानो सानो पोखरी छ खेत माझमा, गिटी थियो, खनेर हेरेको मुनिबाट माटो रहेछ। कति साथीले भन्नुभयो तपाईँले चाहिँ यहाँ मुनि सुन छ भनेर चाहिँ किन्नु भएको रहेछ, हामीलाई थाहा भएन भन्नुहुन्थ्यो। मलाई फुर्क्याउँदै हुनुहुन्थ्यो, मलाई प्रोत्साहित गर्दै हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद छ। वास्तवमा सुनै रहेछ, मैले खोजेको त्यही नै थियो। माटो म कहाँबाट ल्याउँ भइरहेको थिएँ, तर खोतलेर हेर्दा माटो भेटियो। अनि खोतलेर छरछार पारेर चाहिँ खेत बनाएँ। अनि त्यो माटो निकालेको ठाउँमा चाहिँ पोखरी जस्तो भएको छ, त्यसैलाई मैले पोखरी बनाएको छु। अब धेरैजना साथीहरूले हेर्दाखेरि चाहिँ खप्परमै लिएर आउनु पर्दो रहेछ भनेर भन्नुहुन्छ। खप्परमा अलिअलि लिएर आउनुपर्छ अनि गर्नु पनि पर्छ। मेरो श्रीमतीले भन्छन् यता खनो उता खनो पैसै नाश भनेर भन्छन्। अब 40,000 मा किनेको अब 80,000 भयो। मैले 40,000 मा किने, 10,000 जति कट्ठामा त्यो यता खन्दा उता खन्दा लागेको होला, तर अहिले 80,000 को भएको छ। त्यो त छ नि त, होइन? खोइ त टाउको हल्लाइन त। यिनको तिते सुगा कुकुरले लगिदियो, भक्कानी रहेछ। यस्तै छ। तल्लोको चाहिँ मोटर ल्याइयो घरतिर। अब चोरले दुःख नगर्दा हुन्छ। त्यो डन्डी हालेर यसो ढोका उगार्नु खोजेको थियो अस्तिको दिन। अनि हिजो ल्याउँला भनेको, हिजो यताउति गर्दा गर्दै ल्याउन सकिएन। हिजो 30वटा जम्मा चाहिँ बिरुवा रोपियो, सकेन, चरान छोडिदिएछ। अनि बा आज लगो, अब खुरखुरु अस्तिको रात चोरो, हिजोको रात पनि चोरो, 7 धारेतिरको लगेछ। अनि बा आज चाहिँ हाम्रो पालो लगो भनेर लगेको रहन्छ। ल्याइयो घरमा सुरक्षित। अब त्यसलाई चाहिँ व्यवस्थित गरेर मोटर लगाउने। अलि हाम्रो पनि हेलचेक्रे नै हो। त्यसैले म अरूलाई मात्रै दोष दिन्न। हामीले जताभावी गऱ्यौँ भनेदेखि चोरले त चोरिहाल्छ नि। आज देख्छ, भोलि देख्छ, मनमा कटक्क लाग्छ। अनि फेरि त्यो मोटर चाहिँ कस्तो थियो भने लो भोल्टेजमा पनि चलिरहेको थियो, चलिरहने। अनि त्यतातिर आउने साथीहरूले भन्नुहुन्थ्यो होइन तपाईँहरूको चाहिँ कुन खालको मोटर हो, हाम्रो त चल्दैन त, तातिएर हुँदैन त भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब त्यस्तै हो। माल पनि लाउनु पर्यो, दाम पनि लाउनु पर्यो नि, माल पनि पाइन्छ त। दाम बेगरको त अरू हाम्रो पनि त्यस्तै थियो नि, होइन? अरू यस्तो छ जिन्दगीको गोरेटोमा। जिन्दगीलाई टुकु टुकु हिँडाइँदैछ। अब चाडबाड बाक्का भकी 16 श्राद्ध। अब चाहिँ 16 श्राद्ध भन्दै नौरथा लाग्छ। नौरथा लागेपछि चाहिँ दसैँ आइगयो भनौँ। अनि फुलपत्ती आउँछ। फुलपातीको चाहिँ नि राँगा भैँसीको मासु ल्याएर खायो। भोलिपल्टदेखि त सप्तमी, अष्टमी, नवमी भनौँ के भनौँ सकिता दसैँ। ल
अब पहिले जस्तो चाहिँ अब दसैँ आउँछ, अब चाहिँ चामल कता हो, मासु कता हो, लुगा कता हो भन्नु छैन। हामीलाई चाहिँ दुई जोडीलाई चाहिँ, किनभने उमेरमा मात्रै रहेछ, अलिक केटाकेटी हुँदा मात्रै रहेछ त्यस्तो खाले दसैँ चाहिँ। केटाकेटीलाई दसैँ रमाइलो हुन्छ के त, बुढाबुढी भएपछि जस्तो। त्यही भने त मैले, त्यस्तो रहेछ दसैँ। अनि दसैँ हामी तपाईँले किन मान्ने किन नमान्ने, कसका लागि मान्ने केका लागि मान्ने भन्ने कुराहरूमा चाहिँ हामीले दसैँ चाहिँ केटाकेटीहरूको लागि मान्ने, अनि टाढा टाढा हामीले दिएका पठाएका छोरीचेलीहरूको निम्ति मान्ने दसैँ। अन्य बखान नगर्दा नि हुन्छ, तर यो बखान चाहिँ गर्नुपर्ने जरुरी रहेछ। किनभने हाम्रा पनि छोरीचेलीहरू छन्, उनीहरू पनि हामीले दसैँ मान्दै गर्दाखेरि चाहिँ दसैँमा जानुपर्छ माइती, बाउको घर, दाजुको घर भनेर आउने चलन थियो। त्यो बीचमा हामीले छोड्यौं, छोडिसकेपछि अहिले टिका त लाउँदैनन्, दसैँ त मान्दैनन्। वास्तवमा हो, हामी पनि गएनौँ, हामीले मान्नुपर्ने ठाउँतिर हामी पनि गएनौँ। त्यसैले यो चाहिँ केटाकेटीहरूको निम्ति, छोरीचेलीहरूको निम्ति, ज्वाइँ चेलाहरूको निम्ति, भाना भान्जाहरूको निम्ति यो दसैँ। म बुढै भए पनि कसैको भाना भान्जो नै हुँ, कसैको ज्वाइँ नै हुँ। म मेरो बाबुआमाको निम्ति त म केटाकेटी नै हुँ। त्यसैले दसैँ यसरी मान्नु पर्दो रहेछ। म यसरी भन्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्छ तपाईहरुको आफ्नो विचार। अब के गरौँ त, बिदा मागु ल। अब यिनले टाउको हल्लाइन्, आज यी चाहिँ टाउको हल्लाउनेमा मात्रै थिए। मैले ठुलो कण्ठे किनिदिन्छु भने, कण्ठे सुगा यत्रो। अब त नपाल्ने, नपाल्ने ल। अनि यस्तो विषयहरुमा धेरै चित्त दुखाउनु हुँदैन। चित्त चाहिँ आफ्नो, त्यो चाहिँ आफ्नो गरुन्जेल मात्रै आफ्नो। निक्लेर उडेर पनि त दुईचोटि तीनचोटि गएको, एकचोटि त यी थिएनन्, अरूले नै समातेर ल्याएर राखिदिएको, एकचोटि आफै थिइन्, आफैले पक्रेर ल्याएर राखेको। यसपालि चाहिँ कुकुरले, अस्ति सर्पले गाँजेको थियो, जोगाइरहेथिन्, सर्प कुटेर मारेर। यसपालि त कुकुरले चिलिम फर्काइदिएछ। कस्तो गरेर ल यस्तै छ। त्यो होइन, त्यसको खपरमा त्यति नै ल्याएको छ। ल हामी बिदा माग्यौँ है त। ल नमस्कार, फेरि छुट्ने बेलाको नमस्कार। अनि सधैँ चाहिँ स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला, अनि हर पल हर क्षण खुसी रहने प्रयत्नमा लाग्नु होला। बाई बाई।